नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 21 गते बिहिबार बिहानको 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभ धर्म देशना 500 भाग लिएर उपस्थित भइसकेका छौं र यतिन्जेल धर्म देशना सुनेर साथ सहयोग गर्नुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई सदाको झै मंगल मैत्री कामना व्यक्त गर्न चाहन्छु। त आज हामी धर्मदेशना एक दिन, एक हप्ता, एक महिना, एक वर्ष हुँदै आज हामी फेसबुक लाइभ धर्मदेशनाको 500औं भागमा पुग्न सफल भएका छौं र त्यसको लागि तपाईहरुको जुन साथ सहयोगहरू पाएका थियौं र पाइरहेको पनि छ र भविष्यमा पनि यस्तै किसिमको साथ सहयोगहरूले निरन्तर फेसबुक लाइभ धर्मदेशनालाई अगाडि बढाउने जुन हाम्रो एउटा चाहिँ रफ्तार छ त्यसलाई निरन्तरता दिन सक्नको निमित्त तपाईहरु जस्तो श्रद्धावन्त उपासक उपासिकाहरूको धर्मदेशना सुनेर जुन प्रेरणा प्रोत्साहन सरसल्लाह सुझाव जुन व्यक्त गरिरहनु भएको छ त्यसको लागि मुरी मुरी कोटी कोटी साधुवाद व्यक्त गर्न चाहे है। अब भन्तेलाई पनि सबै उपासक उपासिकाहरूले 500 भागको उपलक्ष्यमा भनेर धेरै धेरै साधुवाद दिएर ल्याउने उपासक उपासिकाहरू थुप्रै छन् र यद्यपि आज भिडियो पोस्ट गरेर पनि आफ्नो अनुभव व्यक्त गर्ने उपासक उपासिकाहरू पनि धेरै छन् र सम्भवतः म आजको यो देशना सकिसकेपछि जति सक्छ त्यति चाँडो त्यो भिडियोलाई पनि पोस्ट गर्ने नै छु। धेरै उपासक उपासिकाहरूले पठाउनु भएको छ, म मिलाएर यसो है कुनै कुनै भिडियोहरुमा चाहिँ अब धेरै छोटो साउन्ड नभएको त्यस्तो भयो भने चाहिँ अलिकति राख्न चाहिँ अलिकति हुन होला, तैपनि म सबै राख्ने चाहिँ प्रयास चाहिँ गर्दछु है त। उपासक उपासिकाहरू, आजको धर्म देशनाको विषयलाई मैले लिएको छु धर्मदान श्रेष्ठ दान भनेर भगवान बुद्धले जुन भन्नु भएको छ उहाँकै उद्गारको लागि मैले आज यो 500 भाग छुट्याएको छु। त उपासक उपासिकाहरू, श्रेष्ठ दान धर्मदान भनेर कसरी हुन गयो भन्ने विषयलाई चाहिँ आज हामी अलिकति कुरा गर्छौं। अब हुन त संसारमा थुप्रै किसिमका दानहरू हुन्छन् हैन, ती दानहरू जति पनि छन् ती दानहरू मध्येमा सबभन्दा श्रेष्ठ उत्तम पनि त विशाल हैन अनन्त गुणले सम्पन्न भएको दान चाहिँ धर्मदान भनेर स्वयं भगवान बुद्धले भन्नुभएको छ। त्यसैले हामीलाई यो भगवान बुद्धको वचन अनुसार हामीले जुन यो कार्य गर्न पाउँदाखेरि मलाई त आनन्द प्रीति मन सन्तुष्ट भएको छ। ओहो ल, जस्तो सुकै परिस्थिति आए तापनि एउटा फेसबुक लाइभ मार्फत भए पनि एउटा हैन बाहिर निस्कन नपाउँदाखेरि कोठामा बसेर भए पनि एउटा धर्म देशना गरेर भगवान बुद्धले भन्नुभएको वचन अनुसार श्रेष्ठ दान गर्न पाए 500 भागसम्म भनेर मनमा चाहिँ सन्तुष्ट के, मनमा चाहिँ आनन्द के। त्यसको लागि त तपाईहरु जस्तो श्रद्धावन्त उपासक उपासिकाहरूले सुनिदिएर बेला बेलामा चाहिँ कमेन्ट गरेर प्रोत्साहन गरेर हैन यो धर्म देशनाको यात्रालाई रोक्नुहुन्न भन्थे हामी सुन्दै छौं भनेर चाहिँ हौसला दिएर
यो यात्रा यहाँसम्म पुर्याउनको निमित्त तपाईहरुको पनि ठूलो योगदान छ, ठूलो साथ सहयोग छ। त्यसको लागि त तपाईहरुको लागि पनि साधुवाद व्यक्त नगरिकन बस्नै सक्दैन, हैन? त्यसैले अब हेरौं अब कतिसम्म हामी जान सकिन्छ। यो देशनालाई चाहिँ निरन्तर जाउँला। हुन त नागसेन भन्ते र मिलिन्द राजाको हाम्रो जुन संवाद छ त्यो संवादलाई निरन्तरता दिइरहेको थिए हिजोसम्म, र आज 500 भाग भएको कारणले गर्दाखेरि धर्मदानको विषयमा किन चाहिँ देशना नगरौं? यत्रो धर्मदान गरिसके, यत्रो धर्मदान तपाईहरुले सुनिसक्नुभयो। त यो दान यो धर्मदानको विषयमा अलिकति हामीले जानिराख्यो भने, बुझिराख्यो भने अझै यसको महत्व, यसको महिमा अझै वृद्धि हुन्छ भन्ने लाग्यो। र मैले आज विषयवस्तु नै भगवान बुद्धको वचनलाई लिएको छु, कुनै ग्रन्थबाट लिएको छैन। भगवान बुद्धको वचनलाई त सबदानं धम्मदान जिनाति भनेर चाहिँ सम्पूर्ण दानहरूलाई धर्मदानले जित्दछ भनेको मतलब धर्मदान भनेको श्रेष्ठ दान हो भन्नुभएको हो उपासक उपासिकाहरू। त्यसैले मैले तपाईलाई बार भन्ने गरेको छु कि तपाईले 500 वटा भागहरू धर्म देशना सुन्नु भएको छ भने कमसे कम एउटा देशना त अरूको लागि दान गर्नुस्। अरूको लागि दान गर्नुस् भनेको मतलब के हो त भन्दाखेरि अरूको लागि तपाईले सुनेको त्यो देशनालाई अरूको लागि सुनाइदिनुस्। जसरी भन्तेहरूले देशना गर्नुहुन्छ तपाईले पनि त्यो धर्मलाई अरूलाई देशना गर्नुस्। अरूलाई तपाईको देशना भन्दाखेरि पनि अरूलाई सुनाउनुस् त्यो कथा। त्यत्रो जातकहरू भने मैले, त्यत्रो तपाईको थम्पटहरू कथाहरू भने मैले। सुरुमा त 3 घण्टा, करिब 3 घण्टाको समय जति, 2.5 घण्टा भन्दा त बढी जान्छ नि। त्यत्रो धर्म देशनामा तपाईको चाहिँ 2-3 वटा मैले कथाहरू भन्थे त्यति बेला सुरुको लकडाउनमा। एउटा धर्म देशनामा 2.5 घण्टा 3 घण्टा करिबको समयमा 2-3 वटा त कथा त्यसमै हुन्थ्यो, उपमाहरू सहित दिएको कथाहरू। भनेपछि त कति कथा भने होला? एउटा एक दिनमै 2-3 वटा कथाहरू हुन्थ्यो। ती सम्पूर्ण कथाहरू चाहिँ तपाईले चाहिँ युट्युबमा गएर तपाईले हेर्न सक्नुहुन्छ। अहिले पनि छ त्यो। बरु म मरेर जाउँला त्यो देशना त रहिरहन्छ, हैन? त्यसैले चाहिँ आजकलको जुन यो प्रविधिले गर्दाखेरि एउटा सही सदुपयोग गर्न सकियो भने त्यसको पनि ठुलै उपलब्धि छ भन्ने हामीले थाहा भएकै विषयवस्तुहरू हुन्, हैन? अब घरमा बसेर सुन्न पाइयो, अब हातमा मोबाइलमा बसेर सुन्न पाइयो, कोठामा बसेर सुन्न पायो, बाटोमा हिँड्दै सुन्न पायो, खाना पकाउँदै सुन्न पायो, हैन? यसो थाकेर रेस्ट गर्दाखेरि सुन्न पाइयो। वास्तवमा धर्म देशना भनेको त साह्रै दुर्लभ विषय हो नि। सधर्म श्रवण गर्नु भनेको दुर्लभै हो। त भगवान बुद्धले भन्नुभएको छ सधम्म देशना, हैन? यो भनेको त दुर्लभ हो नि। यो प्राप्त गर्न गाह्रो विषय हो, तर हामीलाई चाहिँ प्रविधिले चाहिँ सहज बनाइदिएको छ, हैन? त्यसको लागि त प्रविधिलाई पनि धेरै साधुवाद दिनुपर्छ। यो प्रविधि निर्माण गर्नेहरूलाई संसारलाई एकत्रित बनाएको छ, संसारलाई जोडेको छ यसले, हैन? यसको लागि त्यो जुन व्यक्तिहरू छन् यसको निर्माण गर्ने त्यस्ता व्यक्तिहरूलाई पनि धेरै सुख शान्ति वृद्धि होस् भनेर हामीले आशिका त गर्नुपर्छ। यो हाम्रो कर्तव्य पनि हो र हामी गर्दैछौँ। म त गर्छु, म त फेसबुक बनाउनलाई पनि गर्छु, जुमलाई जस प्रविधि बनाउने जति, हैन? नेट बनाउनेलाई, हैन? यस्ता उहाँहरूको पनि अब अझै थप चाहिँ, हैन? चिन्तनमय प्रज्ञाद्वारा थप अझै विकास गर्न सकोस् भनेर चाहिँ हामीले कामना गरिदिनुपर्छ। उहाँहरूको कामै त्यही हो। अब हाम्रो काम भनेको यो प्रविधिलाई सही सदुपयोग गरेर यो जीवनलाई सुख शान्तिमय बनाउने, भगवान बुद्धको उपदेशलाई प्रचार गर्ने हाम्रो कर्तव्य हो, हामीले गरिरहेका छौँ, हैन? त्यसैले सधम्म देशना, सधम्म श्रवण यिनीहरू पनि दुर्लभ विषय हो। हामीलाई चाहिँ सुलभ भइरहेको छ। साच्चै हामी त एउटा अवसरलाई सदुपयोग गरिरहेको व्यक्तिहरू नै भयौं, है? त बेलामा तपाईहरु उपासक उपासिकाहरूले तपाईको 100 भाग पुग्दाखेरि, 200 भाग पुग्दाखेरि, 300 भाग पुग्दाखेरि, 350 भाग पुग्दाखेरि, 400, 450 र अहिले 500 भाग पुग्दाखेरि पनि तपाईहरुको चाहिँ जुन यो
आफ्नो अनुभवहरू व्यक्त गरिरहेको त्यो भिडियोहरू सुन्दाखेरि पनि मलाई पनि एउटा चाहिँ प्रोत्साहन हुन्छ ती कुराहरूले हैन। त्यो प्रोत्साहनहरूले पनि अब समय भ्याएर समय हैन ऊ भएर मात्रै देशमा गरेको होइन, धेरै कामहरू पनि हुन्छन्। तैपनि सबभन्दा पहिलो प्राथमिकता चाहिँ देशनालाई दिएर अनि मात्रै अन्य कामहरू गर्ने गरेको छु हैन। अब देशना त अब 9 बजे म यहाँ यो स्थानमा बसेको कति भइसक्यो यो स्थानमा बसेको त हो। यसमा यो वर्षभर यो स्थानमा मात्रै यो चेयरमा मात्रै बसेको हो। म समय मात्रै जोड्ने हो भने कति घन्टा भयो होला ल। यसरी यो चेयरमा बसेको बसेपछि त 2-3 घन्टा बसिहाल्छ यसमा हैन। यो घाँटी कति करायो होला, कति बज्यो होला, तपाईँ आफै अनुमान गर्नुहोस् हैन। त्यसैले जाडोयाम पनि गयो, गर्मीयाम पनि गयो, वर्षायाम पनि गयो हैन, होरी चल्ने याम पनि गयो। 1 वर्ष गयो भने 4 वटा गयो नि त। त्यो पनि हामीले पार गरेर आयौं र 101 वर्ष पुगेको उपलक्ष्यमा सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूको साथ सहयोगमा हामीले चाहिँ हाम्रो कपिलमान शाक्य संयोजकत्वमा एउटा देवी स्कुलमा भव्य कार्यक्रम पनि सम्पन्न गर्नु भयो। तपाईहरुकै साथ सहयोगले त्यो कार्यक्रम पनि पूर्ण रूपमा सफल भयो र त्यो कार्यक्रमबाट पनि धेरै सहभागिता जनाएर थप हौसला पनि प्रदान भएको छ। त्यसैले उपासक उपासिकाहरूको लागि त धेरै धेरै साधुवाद व्यक्त गर्न नै चाहे। त आज म तपाईहरुलाई यसरी विभिन्न कार्यहरू मध्येमा विभिन्न त्याग गर्ने, विभिन्न दान गर्ने हैन, यसरी गर्ने क्रममा सबभन्दा श्रेष्ठ भनेको चाहिँ फेरि धर्मदान नै हो। यसमा त फेरि भन्दै नै जित्यो भनेर चाहिँ भन्नु होला तपाईहरुले। अब के अब जो गर्ने मैले नि धर्म देशना गरेको मै हो त, अब मै त जित्छ नि अब हैन। त्यो कसले जिताएको त भन्दाखेरि भगवान बुद्धले जिताएको। किन त भन्दाखेरि भगवान बुद्धले त धर्मदान भनेको श्रेष्ठ दान भनेर उहाँ वसपोल भगवान बुद्धले आफ्नो मुखार बिन्दुबाट त्यस्तो अमृतमय वचन त व्यक्त गर्नुभएकै हो हैन। अब उहाँको वचनहरू त असत्य हुँदै हुँदैन, 100% उहाँको सत्य वचन हुन्छ हैन, पवित्र वचन हुन्छ, अमृतमय वचन हुन्छ, उहाँको चाहिँ सम्यक वचन हुन्छ हैन। त उहाँको वचनलाई हामीले शिरोपर गर्ने हो भने त धर्मदान श्रेष्ठ दान हो भन्ने कुरालाई हामीले जान्नु पर्यो, बुझ्नु पर्यो, मान्नु पर्यो। किन त भन्दाखेरि भगवान बुद्धले 4 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्म सम्पादन गर्दाखेरि वसपोल भगवान बुद्ध 10 वटा पारमिता पूरा गर्नुभयो। 10 वटा पारमितामा सबभन्दा पहिलो पारमिता भनेको दान पारमिता हो हैन। दान पारमिता भनेको चाहिँ तपाईले परहित उपकारको लागि त्याग गर्ने। त्याग भावना नभएको कारणले गर्दाखेरि आज व्यक्ति बीचमा मनमुटाव, परिवार बीचमा मनमुटाव, समाज बीचमा मनमुटाव, गाउँ शहर नगर राष्ट्र बीचमा तपाईको मनमुटाव त्याग चित्त नभएको कारणले गर्दाखेरि। जहाँ त्याग हुँदैन त्यहाँ धर्म गर्न हुँदैन, धर्म हुँदैन। त्यहाँ त्याग भावना चाहिँ तपाईले सुरुमा विकास गर्नुपर्छ। अनि त्यो चाहिँ त्याग भावना विकास गरेपछि अरु धर्महरू पनि बिस्तारै समेटेर आउँछ। त भगवान बुद्धले चाहिँ तपाईको सुमेध ऋषि नामक बोधिसत्वको रूपमा रहँदाखेरि दीपंकर तथागत सामुन्ने सुमेध ऋषिले बुद्धत्व प्रार्थना गरिसकेपछि दीपंकर तथागतले पनि भविष्यवाणी गरे कि 4 असंख्य 1 लाख कल्पपछि गौतम नामक तथागत बुद्ध हुनेछौ भनेर चाहिँ भविष्यवाणी गर्नुभएको थियो। 4 असंख्य 1 लाख कल्प अगाडि भने त साँच्चै 4 असंख्य 1 लाख कल्पपछि त्यो दीपंकर तथागत सामुन्ने प्रार्थना गर्ने सुमेध ऋषि गौतम तथागतको रूपमा प्रादुर्भाव भए।
अहिले गौतम तथागतको शासनकाल छ। उहाँको शासनकाल छ भनेको उहाँले देशमा गर्नुभएको धर्म अहिलेसम्म जीवितमान छ भनेको। त त्यसरी प्रार्थना गरिसकेपछि, भविष्यवाणी भइसकेपछि सुमेध ऋषिले के विचार गरे, अब बुद्ध हुनको निमित्त त त्यत्तिकै बुद्ध हुने त होइन। बुद्ध हुने कुरा मात्रै तपाईले सुन्नुभयो भने पनि रौँ ठाडो हुन्छ, चिमीसँग बोल्न नि भन्छ, त्यो गर्नै नसकिने, त्यस्तो पनि हुन्छ होला त भनेर भन्नु होला कि। मैले तपाईले बुद्ध बन्नको निमित्त के चाहिन्छ, गुणधर्म, भूमि के हो, गुणधर्म के हो, पारमिता के हो, हैन, कस्तो त्याग, कस्तो बलिदान, कस्तो मार आउँछ, यस्ता सबैलाई कसरी जित्नुपर्छ भनेर चाहिँ मैले चाहिँ तपाईलाई देशना गरिसके। युट्युबमा गएर बुद्ध भनेर टाइप गर्नुहोस्, आइहाल्छ सबै। त्यसमा सबै उल्लेख छ। एउटा बुद्ध बन्नको निमित्त के चाहिँदो रहेछ। हामीले मुखले म पनि बुद्ध बन्छु, म पनि बुद्ध बन्छु भनेर त्यो बच्चा खेल्ने खेल हो र बुद्ध बन्ने भनेको। अब बच्चा जस्तो खेल्ने हो भने त म त बच्चा बेलामा मैले पनि कठा भनेको छु। म त बच्चा बेलामा सबैलाई भन्थे म त यो देशको प्रधानमन्त्री बन्छु भन्थे। अहिले पनि मेरो साथीहरूले ल तिमी त प्रधानमन्त्री बन्ने मान्छे त भिक्षु पो बन्यो त भन्यो। अब मेरो संस्कार होला नि त, भनेको सबै पुरा हुने भयो त म राजै बन्छ नि भनेर म भनिदिन्थे। हैन, स्कुल पढ्दाखेरिसम्म अब म यो देशको प्रधानमन्त्री बन्छु भनेर हिँडेको मान्छे कहाँबाट भिक्षु बन्न आए जस्तो हुँदैन। अहिले पनि मेरो साथीहरूले भन्छ। त भनेको के हो त भन्दाखेरि तपाईको जीवनको यात्रामा हैन केही न केही लक्ष्य लिँदाखेरि त्यसका विभिन्न अङ्गहरू पूरा गर्नुपर्छ, विभिन्न गुणहरू सम्पादन गर्नुपर्छ, विभिन्न त्यागहरू चाहिँ तपाईले चाहिँ त्यहाँ त्याग्नु सक्नुपर्छ, अनि मात्रै हुन्छ। त बुद्ध बन्ने भनेको चिज त्यसको लागि कति अङ्गहरू पूरा गर्नुपर्छ, कति गुण धर्महरू सम्पादन गर्नुपर्छ, कति पारमिताहरू पूरा गर्नुपर्छ, कति भूमिहरू हामीले चाहिँ त्याग्नुपर्छ। त सुमेध ऋषिले विचार गरे, मैले बुद्धत्व प्रार्थना गरिसके र मलाई भविष्यवाणी पनि भइसके। बुद्धले नै भविष्यवाणी नगरिकन तपाईँ बुद्धै हुन्न। अहिले तपाईँ म बुद्ध बन्छु भन्नेमा हुँदैन, कुनै पनि हालतमा हुँदैन। बुद्ध बन्नको निमित्त त तपाईँ त्यागी हुनुपर्छ। त्यागी भएर पनि त्यही जन्ममा अरहन्त हुन सक्ने क्षमता हुनुपर्छ। त्यसपछि तपाईको बुद्धको सामुन्ने नै प्रार्थना गर्नुपर्छ र बुद्धले पनि यो भविष्यमा बुद्ध हुन्छ भनेर भविष्यवाणी गर्नुपर्छ। पुरुष भाव नै हुनुपर्छ। त्यो त्यागी पनि फेरि पुरुष भावमै तपाईको चाहिँ प्रार्थना गर्नुपर्छ, ग्रस्त भावमा होइन, त्यागी भावमा नै प्रार्थना गर्नुपर्छ। हैन, यस्ता विभिन्न चाहिँ यो 8वटा अङ्गहरू छन् बुद्ध हुनको निमित्त। अब हामी ल म बुद्ध भएँ, म बुद्ध बन्छु भनेर भने भने तपाईँ बुद्धै बन्दैन। किन त भन्दाखेरि बुद्धै बन्नको निमित्त प्रार्थना गर्ने हो भने त तपाईँ बुद्धको सामुन्ने गर्नु पर्यो नि त। गृहस्थीहरूले प्रार्थना गरेर त हुँदैन। फेरि प्रवचित भएर त्यागी भएर प्रार्थना गर्नुपर्छ। त्यागी पनि कस्तो त्यागी त भन्दाखेरि त्यही जन्ममा फेरि मुक्त हुन सक्ने व्यक्ति हुनुपर्छ फेरि। हैन, बुद्ध शासन भएकै बेलामा प्रार्थना त गर्ने हो, किन त बुद्ध शासन नभइकन त कोही मान्छे मुक्त हुनै सक्दैन। हैन, बुद्ध शासन नभएको बेलामा कोही मान्छे स्वतापन्न, सकृदागामी, अनागामी, अरहन्त भनेको हुनै सक्दैन। त्यो शासन कालमा मात्रै त्यस्तो चाहिँ मार्गफल चाहिँ यहाँ उब्जिने, यो शासनमा मात्रै उब्जिने हुनाले हामीले यो शासनलाई जोगाउनु भनेकै यो मार्गफललाई जोगाउनु हो कि। त्यसैले बुद्ध शासन चिरस्थायीको लागि तपाईले थोर बहुत पनि केही योगदान गर्नुभयो भने तपाईको लागि त्यो महान फलदायी हुन्छ। त्यसैले जे गर्नुस् शासनमा गर्नुस्, जे गर्नुस् शासनमा गर्नुस्, दान गर्नुस् शासनमा, शील पालन गर्नु शासनमा, ध्यान गर्नुस् शासनमा। तपाईले त्यसरी शासनमा तपाईले दानशील भावना सम्पादन गर्नुभयो भने आफ्नो पनि दीर्घकालसम्म हित उपकार गरेको भयो, यो शासनलाई पनि दीर्घकालसम्म रहिरहनको निमित्त उपकार हुने भइसकेपछि यो शासन रहेन, तपाईले चाहिँ विभिन्न हाम्रा चाहिँ
भावी सन्ततिहरूले यो शासनको चाहिँ रसपान गरेर मार्गफल निर्वाण धर्म प्राप्त गर्यो नि। त्यसैले व्यक्तिलाई हेर्ने होइन, हामीले शासनलाई हेर्ने, शासनको उजागर, शासन टिकाउ गर्नको निमित्त हामीले आफ्नो चाहिँ शरीर वचन मनबाट त्यस्तो चाहिँ सम्यक कर्म सम्पादन गर्नुपर्छ। त सुमेध ऋषिले विचार गरे, मैले अब भविष्यमा त बुद्ध हुने भयो, कति वर्षपछि त 4 असंख्य 1 लाख कल्पपछि। हेर्नुहोस् त, त्यो पनि प्रज्ञाधिक बुद्ध हुने भएकोले मात्रै दीपङ्कर तथागतले 4 असंख्य 1 लाख कल्प भनेर उहाँले देख्नुभयो। त्यति 4 असंख्य 1 लाख कल्पको त्यो दृष्टि दीपङ्कर तथागतले देख्नुभयो। भविष्यमा यस्तो हुँदो रहेछ भन्ने कुरा देख्न सक्नुहुन्छ बुद्धहरूले पनि। आदि मध्य अन्तसम्म हैन देख्न सक्ने सर्वज्ञ तथागत भगवान शास्ता यस्तो भइसकेपछि त भविष्यवाणी भइसकेपछि अब कर्म त गर्नु पर्यो, तपाईको लक्ष्यमा हिँड्न त पर्यो, सुरु गर्नु पर्यो भनेर कुन चाहिँ पारमिताबाट सुरु गर्नु पर्ला। पहिला पहिला अब त्यो सुमेध ऋषि पनि तपाईको हो आकाश मार्गबाट उडेर आउन सक्ने ऋषि थियो त्यति बेला हैन। त्यस्तो एउटा चाहिँ प्रभावशाली, त्यही जन्ममा भगवान बुद्धको शरणमा गएर प्रवजित भएको भए त्यही जीवनमा त्यो सुमेध ऋषि त अरन्त भएर जान सक्ने, तरेर जान सक्ने। तैपनि उहाँले के गर्नुभयो त भन्दाखेरि दीपङ्कर तथागतको त्यो प्रभावलाई देखेर त्यहाँबाट भित्री हृदयबाट बुद्ध भन्ने शब्द सुनेपछि त्यस्तो आएको के। अहिले हामीलाई मनमा आएको त अर्कै किसिमको आएको। तपाईलाई थाहा छैन, भगवान बुद्ध चाहिँ ताओ तिङ्स देवलोकमा अभिधर्म देशना गरेर फर्किनु हुँदाखेरि ब्रह्माहरूको लाइन, देवताहरूको लाइन, भगवान बुद्धको लाइन, बीचमा भगवान बुद्ध थियो, उता चाहिँ देवताहरू, ब्रह्माहरू, यतापट्टि देवताहरू। ताओ तिङ्स देवलोकमा धरतीमा चाहिँ त्यो एउटा चाहिँ के भन्छ त्यसलाई, सुनको हैन, हिराको हैन, अब फलामको पनि भनिन्छ, पित्तलको पनि भनिन्छ। त्यहाँ चाहिँ त्यो 3वटा भर्याङ त्यहाँ ताओ तिङ्स देवलोकदेखि पृथ्वीमा ल शङ्कास्य भन्ने त्यहाँ शङ्कास्यमा त्यहाँ त्यसरी अवतरण भएको देव अवतरण, देवताहरू त त्यहाँबाट झर्दाखेरि त्यो दृश्य हेरेपछि त्यहाँ 3 महिनासम्म हैन त्यहाँ चाहिँ मान्छेहरू भगवान बुद्धलाई स्वागत गर्नको निमित्त बत्ती बालेर प्रतीक्षारत थिए। त्यो बत्ती बालेर त्यसले प्रतीक्षारत भएका ती मान्छेहरूले त्यो दृश्य देखेपछि ताओ तिङ्सबाट देव यो धरतीमा चाहिँ हैन त्यो भगवान बुद्ध प्रमुख त्यहाँ चाहिँ ब्रह्माको परिषद र देवताको परिषदहरूको ताओ तिङ्स देवता पृथ्वीमा झर्दै गर्दाखेरिको त्यो दृश्य हेरेर त्यहाँ सबै मान्छेको मनमा म पनि बुद्ध बन्न पाए हुन्थ्यो भनेर चित्त उत्पन्न नहुने मान्छे कोही पनि थिएन रे। चित्त त उत्पन्न हुन्छ, सबैको उत्पन्न हुन्छ बुद्धै बन्ने, तर सबै बुद्ध त बन्दैन त्यहाँ। त्यसको लागि त संस्कार, कर्म संस्कार, पारमिता, गुण, धर्म सारा चिजहरू सम्पादन गर्न सक्नुपर्छ। त्यसपछि सुमेध ऋषिले विचार गरे। सुमेध ऋषिको मनमा बुद्ध बन्ने जुन चित्त हाम्रो मनमा उत्पन्न भएको जस्तो मात्रै उत्पन्न भएको होइन, बन्छु नै क्या, बन्छु नै म, त्यसरी उत्पन्न भयो। र त्यसको लागि मैले अहिले प्रार्थना गर्ने जुन विधि छ त्यो मैले पुरा गरिसकेको छु हैन। 8वटा अङ्गहरू जो छ त्यो त मैले पुरा गरेँ, अब 10वटा पारमिताहरू मैले पुरा गर्नुपर्छ। त्यो 10वटा पारमितामा सबभन्दा पहिलो पारमिता मैले कुन चाहिँ पुरा गरौँ त आफ्नो बलशक्तिले हेर्दाखेरि जति पनि यो संसारमा बुद्ध प्रादुर्भाव भए ती तथागत बुद्धहरूले दान पारमितादेखि प्रारम्भ गर्ने रहेछ। यानी कि त्याग चित्त वृद्धि गरेर पारमिताको त्यो मार्गमा पूर्णता पाउने रहेछ। त्यसैले मैले पनि अब पारमिताको त्यो यात्रामा पहिला पहिलाका तथागतहरूले पूरा गर्नु भएको पहिलो पारमिता दान पारमिता नै म पूरा गर्छु, दान पारमिता नै पूरा गर्छु भनेर
अहिलेको हाम्रो गौतम तथागत भगवान बुद्धले बोधिसत्वको रूपमा रहँदाखेरि सबभन्दा पहिलो पारमिता पूरा गर्नुभएको दान पारमिता। त्यसैले उपासक उपासिकाहरू साँच्चैकै शुद्ध परिशुद्ध सम्पूर्ण दुःखबाट मुक्त परम सुख शान्ति प्राप्त गर्ने हो भने तपाईको हृदयमा पनि त्याग चित्तको बीजारोपण हुनुपर्छ। यदि तपाईको हृदयमा त्याग चित्त बीजारोपण छैनन् भने तपाईले जस्तो सुकै अर्को काम गर्नुहोस् न, जबसम्म त्याग चित्तको बीजारोपण हुँदैन तपाईले अरू कामको कुनै अर्थै हुँदैन के। त्याग चित्तै छैन हैन, त्याग भावनै छैन त के अर्को भावना गर्छ? तपाई विपස්සना भावना गर्छ भने त्याग भावनै छैन, विपස්සना भावना के गर्छ? समता भावना गर्छ, त्याग चित्तै छैन। त त्याग चित्त त हुनुपर्छ उपासक उपासिका। त्यो भनेको चाहिँ दान गर्ने, त्याग गर्ने। के को लागि फेरि? जस्तो पायो त्यसरी त्याग गर्ने त होइन नि फेरि। त्यसैले उपासक उपासिकाहरूको श्रद्धाको चिन्ह भनेकै त्याग हो के। जसले दान गर्न जानियो उसकोमा श्रद्धा चित्त आयो र धर्मको पहिलो खुड्किला उसले टेक्यो। धर्मको के भन्ने, अब धर्मको महल होइन, धर्मको तपाईको अमृतमय धर्मको पहिलो पाइला उसले चाल्यो दान गर्न जानियो भने। कोही कोही मान्छेहरू धर्महरू यति सिक्छन्, यति बुझ्छन्, यति जान्छन्, व्याख्या पनि गर्छन्, त उसकोमा अलिकति हात खोल्ने उसले अभ्यासै छैन, त्याग चित्तै छैन। त उसको जतिसुकै उसले चाहिँ त्यो नाना थरीका धर्मको कुरा गरे पनि त्यो बकम फुसे हो, त्यो सक्दैन। त्यो किन त भन्दाखेरि पारमिता भनेको चिज यति महत्त्वपूर्ण हुन्छ उपासक उपासिकाहरू। पारमिता बिना तपाईले कुनै पनि चिजलाई लक्ष्य प्राप्त गर्न सक्दैन। त्यसैले पारमिता गुण धर्मलाई सम्पादन गर्न सक्नुपर्छ हामीले पनि। यद्यपि हामीले भगवान बुद्धले जस्तो बुद्धत्व प्राप्त गर्नको निमित्त पारमिता पूरा गर्न नसकिएला, तर पनि तपाईले श्रोतापन्न शक्तितागामी अनागामी अरहन्त हुनको निमित्त त कमसे कम तपाईले गर्नुभएको कुशल कर्महरू पारमितामा गनुहोस् न। हामी दान गर्दाखेरि पनि लोभ राखेर दान गर्छ, अनि के को पारमितामा गन्छ? भगवान बुद्ध कहाँ गएर चाहिँ तपाईले 1000 रुपैयाँ दान गर्यो भने मलाई यो 1 लाख पर्ने 1 करोड पर्ने यस्तो चाहिँ काम बनोस्, उस्तो पामो, त्यहाँ चाहिँ चढाउने चाहिँ 100 रुपैयाँको तपाईको आशा गर्ने चाहिँ करोड रुपैयाँ भइसकेपछि तपाई त त्याग चाहिँ 100 रुपैयाँ अनि लोभ चाहिँ करोडको भएपछि तपाईको त्यागको के अर्थ भयो त्यहाँ? तपाई त लोभी पो भयो त त्यहाँ। त्यसैले हामीले दान गर्दाखेरि पनि शुद्ध चित्तले इदं मे पुण्यं आशुवकया वहं होतो, इदं मे पुण्यं निब्बानस् अपचयो होतो। यो पुण्यको अनुभवले आश्रय क्षय भएको निर्वाणलाई प्राप्त गर्न सकौं भनेर तपाईले दान गर्नु भएको छ हो। त्यही दान चाहिँ तपाईको पारमितामा गन्छ र त्यही पारमिताले तपाईको जीवनलाई शुद्धतामा लान्छ के। नत्र दान गरे पनि तपाईले चाहिँ घमण्ड बढ्न सक्छ, दान गरे पनि लोभी हुन सक्छ, दान गर्ने मान्छेहरु पनि लोभी हुन सक्छ हैन। त्यसैले दान त गर्ने, तर दान गर्ने त्याग गर्ने भन्दैमा तपाईले त्यहाँ चाहिँ जुन अंगहरू परिपूर्ण हुनुपर्ने त्यो अंग पूरा नभइकन त्यसको फल प्राप्त हुँदैन, चाहे कुशल होस् चाहे अकुशल होस् हैन, त्यस्तो त हुन्छ। त्यसैले तपाईले चाहिँ यसो विचार गर्नुभयो भने भगवान बुद्धले बोधिसत्वको रूपमा पारमिता गुण धर्म सम्पादन गर्दाखेरि सबभन्दा पहिला त्याग गर्नुभयो। इदं मे पुण्यं आशुवकया वहं होतो हैन। निर्वाण साक्षात्कार गरी बुद्धत्व ज्ञान ला बोधिसत्वहरूले त निर्वाणको मात्रै होइन, उहाँहरू त बुद्ध पनि बन्नु पर्ने भएको हुनाले सर्वज्ञ बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त हेतु होस् भनेर कामना गर्नुहुन्छ उहाँहरूले चाहिँ। अब बुद्धत्व प्राप्त गरिसकेपछि निर्वाण त प्राप्त भइहाल्छ हैन। त्यसरी उहाँहरूले चाहिँ कामना गरेर दान पारमिताहरू पूरा गर्नुभयो। अब दान पारमितामा पनि तपाईहरुको जस्तै तपाईहरुलाई मैले पहिला पनि भनिसके, दान पारमिता पूरा गर्दाखेरि उपासक उपासिकाहरू
तीन किसिमले पारमिता पूरा गरिन्छ। दान पारमिता, दान उपपारमिता, दान परमत्थ पारमिता भनेर तीन किसिमले पारमिता पूरा गरिन्छ। अब दान गर्ने भनेको चाहिँ बाहिरी रूपमा दान गर्ने हैन। बाहिरी रूपमा तपाईको दान गर्ने भनेको चाहिँ आमिष दान। आमिष भनेको चीज वस्तुहरू तपाईको हुन सक्छ। आफूभन्दा अलग भएको दानहरू जस्तै घर, खेत, सुन, चाँदी, हीरा, मोती, ज्वालाल, पन्ना, धन, सम्पत्ति आदि इत्यादिहरू हो। परहित उपकार हुने गरी तपाईले दान गर्नुपर्छ। फेरि दान त दान गर्ने, तर अरूलाई अहित हुने किसिमले दान गरेर हुँदैन। परहित उपकार हुने गरी तपाईले दान गरिदिनुपर्छ। आफ्नो शरीर भन्दा अलग भएको विषयवस्तु जेसुकै होस् त्यो चाहिँ परहित उपकार गरेर तपाईले निर्वाणको आशिका गरेर तपाईले दान गर्नुभयो भने त्यो पारमितामा गनिन्छ। पारमितामा गनिन्छ हैन। र त्यसपछि अर्को दान भनेको के हो त भन्दाखेरि बाहिरी दान होइन हैन। त्यो भनेको शारीरिक अंग प्रत्यंगहरू दान गर्ने। शारीरिक अंग प्रत्यंग भनेको चाहिँ तपाईको रक्तदान, नेत्रदान हैन। तपाईको चाहिँ शारीरिक अंग प्रत्यंग दान, जसको अनुभावले अरूको हित सुख होस्। त्यसैले मैले रक्तदान गरिरहेको देखेँ भने पनि मलाई चाहिँ खुसी लाग्छ। हो, रक्तदान भनेको चाहिँ भन्ने हो भने उपपारमितामा त्यो हुन्छ। आफ्नो शरीरमा भएको त्यो रक्तलाई, रगतलाई ल जसोसुकैलाई पनि होस्, अरूको जीवनमा हैन यो राम्रो हुनको निमित्त फलोस् फुलोस्, अरूको जीवनमा चाहिने आवश्यकता पूरा होस् यो रगतले भनेर तपाईले रगत दान गर्नु पनि तपाईको चाहिँ उपपारमिता हो। तपाईको शरीरको भयो नि त्यो। शरीरको जस्तै आँखा दान, नेत्र दान गर्ने। आँखा दान गर्छन् मान्छेहरूले हैन। कसैले छाला दान गर्छ, कसैले मृगुला दान गर्छ। मृगुला दान गर्न अलिकति कानुन छ, अलिकति अर्कै छ है। फेरि कसैले के दान गर्छ जो शरीरको अंग प्रत्यंगहरूलाई परहित उपकार होस् भनेर तपाईले त्याग गर्ने, त्यो सनेत गाह्रो छ। त्यो तपाईको बाहिरी रूपमा चाहिँ तपाईको कमाएको अलिकति कमाएको चाहिँ अन्न बाली हैन, तपाईको चाहिँ खान पान, पैसा, सम्पत्ति, हीरा मोती, घर जग्गाहरू दान गर्नु भनेको त तपाईको बाहिरी चीजहरू हैन। त्यस्तोलाई त दान गर्न सकिहाल्छ। त शरीरको अंग प्रत्यंग दान गर्नु फेरि त्यो भन्दा पनि गाह्रो। अहिले पो रगत दान हैन, रक्तदान भनेर चाहिँ धेरै चीजहरू आइयो। अहिले त रगत त थाहा पायो अनि त्यो दान गरिहाल्छ। त्यो रक्तदान भन्दा पनि तपाईको अंग प्रत्यंग नै दान गर्ने शरीरको हैन। तपाईले थाहा पाउनु भएको होला, शिवी राजाले त आँखै निकालेर दान गर्नुभयो। एउटा ब्राह्मणले चाहिँ आँखा माग्न आयो, एउटा माग्न आयो अन्डो। तपाईसँग दुईटा आँखा छ, मसँग एउटै छैन, तपाईको एउटा आँखा मलाई दियो भने मलाई त म पनि देख्छु, तपाईँ पनि देख्छु, मलाई एउटा आँखा चाहियो। त शिवी राजा मलाई आँखा माग्न आए पनि म आफ्नो शरीरको अंग प्रत्यंग माग्न आयो भने शरीरको अंग प्रत्यंग पनि दान गर्छु भनेर चाहिँ त्यो एक किसिमको दृढ संकल्प व्यक्ति हो नि। दरबारमा चारै दिशामा र बीच भागमा चाहिँ दानशाला बनाएर दिनै पछि दान गर्दाखेरि पनि सन्तुष्ट भएन। मैले त यो दान गरिरहेको त धेरै दान गर्न त, तर सारा दान गरिरहेको त मैले बाहिरी रूपमा मात्रै दान गरिरहेको छु। कसैले मसँग शारीरिक अंग प्रत्यंग माग्न आए पनि म आफ्नो अंग प्रत्यंग दिन्छु भनेर चाहिँ भनेपछि त त्यो इन्द्र महाराज चाहिँ बुढो ब्राह्मण भएर उसलाई चाहिँ त्यो परीक्षा लिन आएको। यो शिवी राजाले साँच्चैकै भनेको हो कि झुटो भनेको हो? त बुढो ब्राह्मण रूपी त्यो इन्द्र महाराजले मागेको त शिवी राजालाई त अब दान दिने मात्र भनेर हुन्छ, लिने मान्छे पनि चाहियो नि। दिने मात्र भनेर हुँदैन, साँच्चैकै त्यो लिन योग्य व्यक्ति चाहियो, लिने इच्छा चाहियो, दिने इच्छा चाहियो।
दान दिने भन्नेमा सबै पुरा हुन्छ भन्ने हुँदैन। दान दिनकोले लिने र दिने मान्छे चाहियो नि। त्यो पनि लिने मान्छे पनि सक्षम मान्छे हैन, योग्य मान्छे त्यस्तो चाहियो। त कसैले माग्न आएको होइन त शिवराजालाई त्यो ब्राह्मणले मागेपछि एउटा आँखा मागेकोलाई भोलि पर्सि अरूले माग्ला नमाग्ला यस्तो अवसर मलाई आउला नआउला, हे ब्राह्मण तिम्रो दुईटै आँखा देखेको छैन, तिमीलाई दुईटै आँखा दान दिन्छु म भनेर शिवराजाले त्यो ब्राह्मणलाई दुईटै आँखा दान दिएर गएको। त्यो कथा पनि मैले भनिसकेँ त शिवराजालाई त्यो मंस चक्षु हराएर पछि चाहिँ दिव्य चक्षु प्राप्त भयो नि त दानको अनुभवले हैन। त्यो भयो यो शारीरिक अंग प्रत्यङ्गहरू दान गर्ने। त्यो भन्दा पनि महान दान अरु के हो त भन्दाखेरि परहित उपकारको लागि आफ्नो प्राण नै दान गर्ने, जीवनै त्याग गर्ने, जसलाई हामी बलिदान भन्छौं नि। सुन्दाखेरि पनि तपाईको चाहिँ एकदम गरौँगो शब्द छ यो बलिदान भन्ने शब्द हैन। त बलिदानै हुने, यो राष्ट्रको लागि, यो समाजको लागि, परहित उपकारको लागि आफ्नो जीवनै त्याग गर्ने गाह्रो छ, गाह्रो छ। प्राणै गएपछि त गयो त। शहीदहरूले, राष्ट्रका शहीदहरू, पहिलाका 4 जना शहीदहरू, ओहो त्यो बच्चा बेला मैले पढेको शहीदहरू, त्यो बच्चा बेला पढेको त्यो शहीदहरूको नाम सुन्ने बित्तिकै मलाई त मनमा त तरङ्ग आउँछ। ओहो देशको लागि ज्यान दियो आम्मा भने जस्तो कसैले दिन सक्छ? मान्छेहरूले केस एउटा चाहिँ चुडालेर दिन सक्दैन, उहाँहरूले त ज्यानै दिएको हो। शहीदहरूको त सारा सम्मान गर्नुपर्छ राष्ट्रले। अहिलेका यो चाहिँ शासक वर्गले त कति सम्मान गर्नुपर्छ। त्यही शहीदहरू भएकोले त उहाँहरू आज यो पद त्यो पद भनेर बस्नु पाएको हैन। त्यस्तो बलिदानले ल्याएको यो हो पद्धतिलाई हामीले त्यतिकै वास्तै गरेन भने शरापै लाग्छ होला, पापै लाग्छ होला। त्यो शहीदहरूको तपाईको लाग्छ तपाईको। अब ती शहीदहरू मार्गफलमा प्राप्त भएको हो कि होइन, फेरि उनीहरू कस्तो हो मनले दुःख मान्यो भने त विपाक लाग्छ नि त। त्यसैले चाहिँ भगवान बुद्ध बोधिसत्वको रूपमा पनि आफ्ना ज्ञाति बन्धुहरूको लागि हैन, आफ्ना समूहहरूको लागि कति ज्यान थापेर आए, कति ज्यान थापेर आए। अब अरूको यो राष्ट्रको लागि, मान्छेहरूको लागि मात्र के हो र? तपाईको चाहिँ नमो बुद्ध, म जहिले पनि नाम लिन्छु, साह्रै पवित्र ठाउँ हो त्यो। नमो बुद्धमा चाहिँ महासत्वको रूपमा बोधिसत्व जन्म हुँदाखेरि महासत्वले हेर्नुस् त एउटा बाघ र बाघको बच्चाहरू हैन, उनीहरूप्रति महाकरुणा चित्त राखेर आफ्नो शरीरको मासु काटी आफैले काटी अगाडि बस्न गएको त्यो बाघले खानै सकेन। अब बच्चाहरूले के खान सक्ला र हैन। आमा चाहिँ बाघले खान नसकेपछि अनि आफूले के गर्दियो त भन्दाखेरि आफूले शरीरको मासु काटी त्यो शरीरको मासु लिएर त्यो बाघको मुखमा हालिदिएको पहिला सुरुमा महासत्वले। आमामा सक्नुहुन्छ तपाईँ? बुद्ध बन्नको निमित्त त त्यो त गर्नै पर्छ फेरि नगरिकन हुँदैन। त्यो त्याग चाहिँ परमत्त पारमितासम्म पुरा गर्नुपर्ने मान्छेले अब यो मासु काटेर खुवाएको त उपपारमिता हो। त्यो भन्दा पनि ज्यानै त दिनुपर्छ। बोधिसत्वहरूले त्यसो गर्नुहुन्छ। त मासु खाइसकेपछि अनि बल्ल ती बाघहरू पछि मासु खाइसकेपछि त बलियो भयो अनि सबैले खायो। बोधिसत्व पनि खुसी भएर चाहिँ आफ्नो ज्यान दिए। यो पुण्यको अनुभवले बुद्धत्व ज्ञान लाभ गर्न सकौं। ल हेर्नुस् त, मलाई यो मन नपरेर दान गरेको होइन, मेरो मन नपरेको चिज दान गर्ने होइन। कोही मान्छेहरु कस्तो छ, आफूलाई मन नपरेको, काम नलागेको, पुरानो भएको यस्तो चिज दान गर्न ल्याउँछ। आफूलाई मन नपरेको, नचाहिने चिज त सबैले त्याग्छ।
त्यो चाहिँ हीन त्याग भन्छ, हीन दान भन्छ त्यसलाई। त्यसको धेरै फल लाग्दैन। जुन चिज हैन आफूलाई मन पर्छ तर त्यसलाई त्याग गर्ने सबभन्दा श्रेष्ठ दान त्यो हो। बासुको बासिका। अब भगवान बुद्धले आफ्नो शरीरमा त्यो मासु काटेर, त्यो मासु मन नपरेर काटेको हो र? तपाईको यशोधरा देवी, राहुल कुमार त्यागे के मन नपरेर त्यागेको हो र? होइन। मुटु जस्तै मन पर्छ। राहुल कुमार कसलाई मन पर्दैन? सबैलाई मन पर्छ। तैपनि राहुल कुमार जति मन पर्छ त्यो भन्दा पनि बुद्धत्व अझै आवश्यक पनि छ र मन पर्छ। जुन बुद्धत्व प्राप्त गरिसकेपछि आफूलाई मन पर्ने यो संसारमा जति पनि हैन आफूलाई प्रिय लाग्ने त्यस्ता व्यक्तिहरू सबै प्रति मैत्री छ, करुणा छ, त्यस्ता व्यक्ति उपकार गर्न सक्छ नि त। राहुल कुमार, मेरो राहुल कुमार, मेरो यशोधरा देवी भनेर बसिरहेको भए त कपिल वस्तुको एउटा राजकुमार हुन्थ्यो, पछि राजा हुन्थ्यो। हामीलाई त नाम पनि थाहा हुँदैन। गौतम, सिद्धार्थ गौतम भन्ने नाम पनि हामीले सुन्न पाउँदैन। कपिल वस्तुमा कयौं राजाहरू भयो होला नि त। कति राजाको तपाईलाई नाम छ र? नाम थाहा छ र तपाईलाई? थाहा छैन। तर उसको भगवान बुद्ध, सिद्धार्थ कुमार सारा चीजलाई त्यागेर तपाईको बुद्धत्व ज्ञान लाभ गरिसकेपछि आफ्नो छोरा, आफ्नो परिवारलाई मात्रै उपकार गर्न सक्ने मान्छे, एउटा गरिए भए राज्यलाई गर्थ्यो। त्रिलोकको नाथ, त्रिलोकको शास्ता, त्रिलोकको गुरु, संसारलाई उद्धार गर्न सक्यो नि। त्यसैले त्याग चित्त चाहिन्छ। विपुल सुख प्राप्तिको लागि ससाना सुखहरूलाई त्याग गर्न सक्नुपर्छ भगवान बुद्धले। विपुल प्राप्तिको लागि सानोतिनो दुःखहरू सहनुपर्छ रे भगवान बुद्धले। सहनु भएन। राजकुमार जस्तो व्यक्ति अरूले भिक्षा दिएको खाएर जीविका यापन गर्ने, 84 व्यञ्जन अगाडि राखेर खाएर हुर्केको सिद्धार्थ कुमार, तपाईको चाहिँ अरूले चाहिँ भिक्षाहरू दिँदा तपाईलाई याद छ? सुरुमा राजकुमारले त्यो भिक्षा लिएर खाँदाखेरि त त्यो बान्तै भएको, खानै नसकेको, तर मनमा वृद्धि गर्यो, अब तिमी राजकुमार होइन, तिमी अब प्रवचित भइसक्यो, त्यागी भइसक्यो, तिम्रो जीविका यसैमा छ। यो खाए त्यो खाए भनेर होइन, अब खानको लागि होइन, अब बाँच्नको लागि खाने भनेर खानु पर्यो भनेर आफूले सम्झाइ खाएको राजकुमार। त्यस्तो गाह्रो। त्यसैले त्याग चित्त त खुब चाहिन्छ। त्याग चित्त चाहिन्छ। नवबुद्धमा तपाईको महासत्वले त पछि त ज्यानै त्यागे नि, परमत्त पारमिता पनि पुरा गरे। यसरी भगवान बुद्धले, मैले तपाईलाई उपमा दिएको थिएँ, भगवान बुद्धले मासु मात्रै काटेर यो लोक उद्धार गर्नको निमित्त महाकरुणा राख्नु भएको, त्यो काटेर दान गरेको मासुलाई मात्रै जम्मा गर्ने हो भने यो महापृथ्वीको ढुङ्गा माटो कति छ त्यो भन्दा पनि हजारौं गुणा बढी छ रे। ल, त्यो भन्दा पनि बढी भइसक्यो रे। भगवान बुद्धले चाहिँ जन्म त्यसरी काटेर खाए। त बोधिसत्वको रूपमा, शिव राजाको रूपमा आँखा झिकेर दान गरे। त्यसरी आँखा झिकेर दान गरेको मात्रै जम्मा गर्ने हो भने आकाशमा राति तलक्क तल्किरहने ती ताराहरू बरु गन्न सकिएला। भगवान बुद्धले बोधिसत्वको रूपमा दान गरेको ती नेत्रहरू गन्न सकिँदैन। ल, भयो अब भयो। अब 2002 चारवटा महाद्वीप छन् यो धरतीमा। 2002 चारवटा महाद्वीपमा भएका जलहरूलाई हामीले बरु गन्न सकिएला। भगवान बुद्धले रगत दान गरेर आएको त्यो मात्र गन्ने हो भने त्यो गर्न सक्दैन। ल, अब भयो। कति त्याग गरेको होला तपाई? हामीले त यो सोच्न पनि सक्दैन। भगवान बुद्धले त गरिसक्नु भयो। तपाईको सोच्ने भगवान बुद्धले गर्ने बराबर हुँदैन। अनि हैन, त्यत्रो दान गरे भनेपछि तपाईलाई कस्तो लाग्न सक्छ फेरि? ओहो, त्यसो भए त भगवान बुद्धको त्यस्तो
दान गरिसकेको बाबा त्यो त महान भयो, अनन्त भयो, असीम भयो, जसलाई गन्नै सकिँदैन। त्यस्तो महान दान बाबा। तर भगवान बुद्धले के भन्नुभयो अरे फेरि, सब्बदानं धम्मदानं जिनाति, सब्बदानं धम्मदानं जिनाति। ती सम्पूर्ण अहिले भर्खरै चाहिँ बोधिसत्वले जुन जतिसुकै दान गरे नि, दान गरे, दान उपपारमिता पूरा गरे, दान परमत्थ पारमिता पूरा गरे, ती सम्पूर्ण दानहरू त महान छँदैछ, असीमित छँदैछ, अनन्त छँदैछ। तर त्यो दान भन्दा पनि अझै श्रेष्ठ, अझै पनित, अझै उत्तम के दान रे? धर्मदान। धर्मदान हैन? धर्मदानले चाहिँ तपाईको के गर्छ त भन्दाखेरि मान्छेलाई मान्छे भएर जिउन सिकाउँछ, मान्छेलाई आफ्नो कर्तव्य बोध गराउँछ, मान्छेलाई आफ्नो मनुष्य जीवनको सार बुझाउँदछ, मान्छेले आफ्नो जीवनलाई सदाको लागि सम्पूर्ण दुःखबाट मुक्त गराउन सक्छ। त्यसना धर्मदानले सत्व प्राणीहरूमा असीमित करुणा राख्दछ, मैत्री राख्दछ र अज्ञानताको अन्धकारलाई ज्ञान रूपी ज्योतिले हटाउँछ। केले हटाउँछ? धर्मदानले। हैन? सारा तृष्णा र अविद्या रूपी अन्धकार व्याप्त भइरहेको कारणले गर्दाखेरि मारले जुङ्गा मुछारिरहेको छ, मेरो बसमा छ यो सारा संसार, उसले राज गरिरहेको छ। तर भगवान बुद्धले धर्मको ज्योति बालिदिनु भयो, सारा अन्धकारहरू हटेर गए। धर्मदान भनेको त्यस्तो हुन्छ। धर्मदान भनेको त्यस्तो हुन्छ। त तपाईहरुलाई थाहा छ सम्पूर्ण यी दानहरू भनेको चाहिँ दान पारमिता, दान परमत, उपपारमिता, दान परमत्त पारमिता बोधिसत्वहरूले गरे। धर्मदान भनेको त कसले गर्छ त भन्दाखेरि बुद्धले गर्छ के धर्मदान भनेको। तपाईले भगवान बुद्ध भइसकेपछि कुनै पारमिता पूरा गर्नै परेन, कुनै त्यस्तो दान गरेको, त्यस्तो चाहिँ कान काटेर मासु काटेर खुवाएको, रगत दान गरेको देख्नु भएको छ? बुद्ध भइसकेपछि बुद्ध हुनको निमित्त गर्ने दानहरू त्यो बोधिसत्वहरूले गर्ने दानहरू थियो। दान, उपदान र परमत्थ दान। तर धर्मदान भनेको कसले गर्छ? धर्मदान भनेको कसले गर्छ? स्वयं साक्षात तथागत भगवान शास्ताले गर्छ धर्मदान भनेको। जुन दानको कारणले गर्दाखेरि संसारमा व्याप्त भएको अज्ञान रूपी अन्धकारलाई हटाएर ज्ञान रूपी ज्योति बालिदिने दान धर्मदान। सम्पूर्ण दुःखबाट मुक्त गरेर परम सुख शान्त निर्वाण प्राप्त गराइदिन सक्ने दान धर्मदान। अविद्या र तृष्णा रूपी जालबाट मुक्त गराइदिन सक्ने दान के दान? धर्मदान। जीवनको महिमा, जीवनको अस्तित्व, जीवनको सार, जीवनको रस प्राप्त गरिदिने दान कुन दान? धर्मदान। मान्छेलाई मान्छे बन्न सिकाउने, मान्छेको कर्तव्य बोध गराउन सिकाउने, आफू मात्रै खाऊ, आफू मात्रै लाऊ होइन, अरूको लागि पनि खुवाउने, अरूको लागि पनि जिउने, त्यस्तो मार्ग प्रशस्त गर्ने दान के दान? धर्मदान। त्यसैले भगवान बुद्धले के भन्नुभयो? सब्बदानं धम्मदानं जिनाति। सम्पूर्ण दानलाई धर्मदानले जित्दछ। यानी कि धर्मदान भनेको श्रेष्ठ दान यो संसारमा। त्यसैले भगवान बुद्धले 45 वर्षसम्म अझै बुद्ध हुनको निमित्त पनि भगवान बुद्धले दानै गर्नुभयो। सुरुमा
बुद्ध भइसक्दाखेरि पनि भगवान बुद्धले के गर्नुभयो? दानै गर्नुभयो। के दान गर्नुभयो? बरु के दान गर्नुभयो? धर्म दान गर्नुभयो। हेर्नुहोस् त, पञ्चभद्र वर्गीय भिक्षुहरूलाई अषाढ पूर्णिमाको दिनमा सारनाथ मृगदा वन ऋषि पतनमा भगवान बुद्धले आफूले प्राप्त गरेको चिज आफूमा मात्रै सीमित राख्नु भएन। हामीले प्राप्त गरेको ज्ञान बुद्धि विवेकलाई आफूलाई मात्रै सीमित राख्यो भने त्यो तपाईको ज्ञान बुद्धि त के काम र? अरूलाई केही कामै लाग्दैन। समाजको लागि, देशको लागि, राष्ट्रको लागि, परहित उपकारको लागि तपाईको ज्ञान तपाईले काम छैन भने तपाईको ज्ञानको कुनै अर्थै छैन। त भगवान बुद्धले आफूले प्राप्त गरेको त्यो बुद्धत्व ज्ञानलाई बिस्तारै यो लोकको लागि, उपकारको लागि, उद्धारको लागि, हितको लागि, सुखको लागि, बहुजन हित सुख उपकारको लागि प्रारम्भ गर्नुभयो। मृगदा वन ऋषिपतन सारनाथमा पञ्चभद्र वर्गीय भिक्षु जसले आफू उरुवेल वनमा ध्यान भावना अभ्यास गर्दाखेरि सहयोगीको रूपमा रहेका ती 5 जना ब्राह्मणहरू नै थिए। तिनीहरू त वास्तवमा यो जति पनि ब्राह्मणहरू छन् त वास्तवमा भगवान बुद्धका शिष्यहरू हुन्। भगवान बुद्धकोमा शरणमा आउनु पर्थ्यो। त पछि त ब्राह्मणहरूले भगवान बुद्धको विरोधमा गए त बा अचम्म भएन? जसले उपकार गरे उसकै विरोधी। तर त्यति बेलाका ब्राह्मण र अहिलेको ब्राह्मण जातीय ब्राह्मणहरू होइनन्। त्यति बेलाका ब्राह्मण अर्कै हुन्थ्यो। अहिले पो जातीय रूपमा यो जाति पनि ब्राह्मण, त्यो जाति पनि ब्राह्मण। त्यो जातीय रूपमा ब्राह्मण भनेको होइन। भगवान बुद्धले जात पातको के मान्दै मान्दैन, मान्नु पर्ने पर्दैन हैन। त्यति बेलाका ब्राह्मणहरू जसले पढेका थिए, लेखेका थिए, जानेका थिए, बुझेका थिए, अलिकति बुद्धिजीवीहरू, त्यस्तालाई पहिला ब्राह्मण भन्थ्यो। अहिले त जातीय रूपमा मात्रै ब्राह्मण भयो। के गर्ने? चाहियो नि, दिमाग चाहियो नि ब्राह्मण हुनलाई त हैन। अनि ब्राह्मण भन्दा पनि श्रेष्ठ, त्यही भएर त श्रमण आएको नि। ब्राह्मण भन्दा पनि श्रमण श्रेष्ठ, जसले जीवनै त्यागेर शील समाधि प्रज्ञाको अभ्यास गर्दछ हैन। त भगवान बुद्धले धर्मदान दिने सुरु गर्नुभयो। हेर्नुस् त, बुद्धले दान गर्ने भनेको धर्मदान हो। त हामी पनि के दान गरिरहेका छौं त? बुद्धले दान गर्ने दान। आमा, अरु त तपाईको बोधिसत्वहरूले दान गर्ने हुन त बोधिसत्वहरूले पनि चाहिँ देशनाहरू धर्मदानहरू गर्दै आएका छन्, नआएको त होइन। तर उहाँहरूको दानमा चाहिँ दान पारमिता, दान उपपारमिता, दान परमत्त पारमिता भनेर 3 किसिमले पारमिता पूरा गरेर आउनुहुन्छ बोधिसत्वहरूले हैन। त बुद्ध भइसकेपछि बुद्धले दान गर्ने दान हो कि यो? बुद्ध दान हो यो धर्मदान भनेको। त्यसैले बुद्धहरूले दान गर्ने यस्तो श्रेष्ठ पनि त दान मलाई त खुसी लाग्छ कि हामीलाई त यस्तो दान गर्न पाइरहेको छ जसले जुन दान बुद्धले दिनुहुन्थ्यो त्यो दान मैले दिन पाएँ। अम्मा, तपाईँ पनि दिनुस्, तपाईँ पनि सक्नुहुन्छ। अनि हामीले त दिनै नसक्ने भयो भन्नु होला। तपाईँ पनि दिन सक्नुहुन्छ। तपाईँ पनि धर्म देशना सुनेको त्यो दान तपाईँले पनि दिनुस्। 41 वर्षसम्म भगवान बुद्धले धर्मदान दिनुभयो यो संसारको लागि। त्यत्रो दान गरेर आए, त्याग गरेर आए, तैपनि दानै दान। उहाँको जीवनमा त्यागै त्याग छ। हेर्नुस् त, उहाँले हामीलाई सिकाउनु भएको त्यागै त्याग। केहीमा पनि आसक्त नहुनु, वैराग्य जागृत गर्नु, आसक्त केहीमा पनि नहुनु। त उहाँको जीवनले हामीलाई यही कुरा सिकाउँछ। जति आसक्त भयो, जति त्यसमा तृष्णा भयो, दुःख त्यति नै भयो। अलिकति तृष्णा, अलिकति दुःख, धेरै तृष्णा, धेरै दुःख, झनै तृष्णा, झनै दुःख, क्षणिक तृष्णा, क्षणिक दुःख, दीर्घ तृष्णा, दीर्घ दुःख। त दुःखबाट मुक्त हुने हो भने क्षणिक तृष्णा पनि नराख्ने, क्षणिक दुःख पनि हुने। त्यसको लागि त के चाहिन्छ? त्याग भावना चाहिन्छ। त्याग भावना।
त्याग भावनाको भनेको चाहिँ के हो? यो हात मुट्ठी पार्ने होइन, हात खोल्ने हो कि त्याग भनेको। लोभी पापीहरूले चाहिँ हात मुट्ठी पार्छ। हेर्नुहोस्, यो लोभ द्वेष मोहले तपाईँको हातलाई मुट्ठी बनाइदिन्छ। शील समाधि प्रज्ञाले चाहिँ के हात चाहिँ खोलिदिन्छ। तपाईँलाई हात मुट्ठी पार्ने मान्छे मनपर्छ कि हात खोल्ने मान्छे मनपर्छ? यो हात मुट्ठी पार्ने भनेको के हो त? मन मुट्ठी नपरेको यो हात मुट्ठी पार्नै सक्दैन हैन। मनै संकुचित भएकोहरूले मात्र हात मुट्ठी पार्छ। मनै विशाल, यो मनलाई त जति फराकिलो बनाए पनि हुन्छ, आकाश जस्तो फराकिलो बनाए पनि हुन्छ उपासक उपासिकाहरू। त्यसैले मन फराकिलो हुनेहरूको हात पनि खोल्छ कि। यो हातले नि तपाईँको चाहिँ मनको कुराहरू थाहा हुन्छ, यत्तिकै थाहा हुन्छ। मन चञ्चल भयो भने हात पनि यसो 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 चलिरहेको हुन्छ नि, यसो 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 गरिरहेको हुन्छ। अब मन शान्त भयो भने हात पनि शान्त हुन्छ। तपाईँ ध्यान बस्दाखेरि हेर्नु यस्तो, कहिलेकाहीँ त मन धेरै चञ्चल भयो भने ध्यान बसेको हात यसो राखेको पनि यसो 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 चलेर आउँछ। मनको स्वभावहरू चाहिँ यो शरीरबाट धेरै कुराहरू जान्न सकिन्छ। बडी ल्याङ्ग्वेज भन्छ नि तपाईँको, शारीरिक हावभावले तपाईँको मनका कुराहरू चाहिँ थाहा पाइहाल्छ हैन। त्यो शारीरिक हावभाव गर्ने मान्छेले बरु उसको मनको कुरा थाहा नभएको हुन्छ। त्यस्तो शारीरिक हावभावलाई पढ्न सक्ने मान्छेले उसको मनको कुरा, उसलाई थाहा नभएको कुरा हामीलाई थाहा भइसकेको हुन्छ। ए यस्तो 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 भयो भन्ने कुरा ठ्याक्कै मिल्न आउँछ। त्यसैले चाहिँ तपाईको त्याग भावना वृद्धि भयो भने तपाईको बोली वचन, तपाईको शरीर शारीरिक हावभाव सबै शुद्ध भएर आउँछ, पवित्र भएर आउँछ, त्याग चित्त भएर आउँछ। नपत्या तपाईँ आफैले एकचोटि चाहिँ कुनै आशा नगरिकन दान गरेर हेर्नुहोस् त, कति सुख हुन्छ, कति सुख हुन्छ। प्राप्तिमा भन्दा त्यागमा बढी सुख हुन्छ उपासको पास। हामी चाहिँ प्राप्तिमा सुख खोज्ने, त्यही तपाईको सबभन्दा ठुलो गल्ती भयो सुख प्राप्तिको मार्गमा। त्यही तपाईको सबभन्दा ठुलो चाहिँ बाधा भयो सुख प्राप्तिको मार्गमा। प्राप्ति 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 प्राप्ति, पाउने पाउने पाउने, जम्मा गर्ने जम्मा गर्ने जम्मा गर्ने, आखिरमा मरेपछि लानु के छ र सबै त्यागेर जाने हो। कति जम्मा गर्छु हैन? धन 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 धनै धन, धन मात्रै कमाउने, मन त कता हो कता। धन कमाउने होडबाजीमा आफ्नो मनै हराइदियो कि मान्छेहरूले। धन कमाउने होडबाजीमा मन हराएकै थाहा छैन कि। मनै नभएको मान्छे भएपछि कस्तो होला ल भन्नुहोस् त। उसको अब मनै नभएपछि उसको जतिसुकै धन भयो भने के भयो, फरक पर्यो? मनै नभएको मान्छे, चित्तै नभएको मान्छे त लास जस्तो त भयो। त्यो बाँचिरहँदाखेरि पनि मरिरहेको सर हो कि। बरु धनै नभए पनि मन भएको मान्छे त बरु मरेर गए पनि ऊ बाँचिरहन्छ यो संसारमा। तपाईको जतिसुकै धन धन भयो भने आखिर हुने त सबै निधन नै हो कि। अन्तिममा कसैसँग धन भनेको हुँदै हुँदैन। धनबाट तपाईको जीवन चुरिन्छ चुरिन्छ चुरिन्छ। धनबाट तपाईको जीवन अलग हुन्छ हुन्छ हुन्छ, तपाईको जीवन निधन हुन्छ। त्यसैले तपाईको मर्दाखेरि के भन्छ? निधन भन्छन्। नि धन नभएको, धन नभएको मान्छे। कोही पनि मान्छेसँग चाहिँ कोही मान्छे वास्तवमा हुने त निधनै हो, तर चाहिँ धन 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 भनेको छ, धनै कमाएको छ, धनै कमाएको छ। लास्टमा धन कमाएर पहाड जस्तो बनायो, अन्तिममा आफ्नो मन हेर्दाखेरि त मन त हरायो। कता हरायो? जिन्दगीभर त्यो मन खोज्दा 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 आखिरमा घाटमा पुगिसक्यो। अहिलेसम्म मन खोज्न सकेको होइन, त्यो धनले खोज्दैन। यस्तो छ। त्यसैले भगवान बुद्धले के सिकाउनु भयो हामीलाई? त्याग गर्न सिकाउनु। जति त्याग गर्यो त्यति प्राप्ति हुन्छ फेरि, त्यसमा कुनै शङ्कै गर्नु पर्दैन। जति आफ्नो आफ्नो भनेर समाउँछ त्यति उसले गुमाउनु पर्छ यो संसारमा। अन्तिममा हेर्नुहोस् त, तपाईको
अन्तिममा चाहिँ अरबपति खरबपति भयो अरे। मर्ने बेलामा अरबौं खरबौं त्यागेर जानुपर्छ। अनि बाँचुन जेलमा तपाईँले चाहिँ 100, 1000, 1 लाख त्यस्तो त्याग्न नसक्ने मान्छेले, त्याग्ने अभ्यास नभएको मान्छेले मर्दाखेरि खरबौं त्याग्नु पर्दाखेरि कस्तो भला पहाडले थिचेको जस्तो हुँदैन उसलाई? किन त भन्दाखेरि त्याग गर्ने अभ्यासै छैन। लिने मात्र अभ्यास त मर्ने बेलामा त एक सुको पनि लिन पाउँदैन उसले। अझ मरेको बेलामा मान्छेहरूले चाहिँ मुख बगाएर मुखमा पैसा हालिदिन्छ। ल खाऊ तिमी पैसा पैसा भनेर कराउने होइन, ल खाऊ भनेर खुवाएको त होला नि। नत्र मुखमा पैसा हालेर के हुन्छ र? के पनि हुन्छ? त्यो लास जलाउनेले लिइहाल्छ त्यो पैसा। म पनि गएको थिएँ लास जलाउने, मुखमा तन्न पैसा हालेको रहेछ। अनि लास जलाउने मान्छेले त्यही पैसा चाहिँ लासमा त्यो लट्ठीले उ गरेर लिने रहेछ। त्यो पैसाबाट के किनेर खाँदो रहेछ। हो मैले पनि थाहा पाएँ। म पनि गएको थिएँ, राति परेको थियो, बेलुका त लासमा ल ल ल ल ल ल लासमा पैसा हुन्छ भनेर पैसा पो खोज्न थाल्यो लट्ठीले यसो गरेर। अनि त्यही पैसा लिएर त्यो खोला तरेर अर्को एउटा पसलमा गएर त्यही पैसा दिएर के किनेर अनि खाने कि त्यो बिचरा त्यो पसलले त्यो लासको पैसा भन्छ थाहा छैन। आखिरमा के छ र? मुखमा हालेको पैसा त लान सक्दैन। अब तपाईँको अब के हात त मुट्ठी परिसकेको हुन्छ, के अब हात त खुल्ला हुन्छ, हात चलाउन सकेको हुँदैन। त्यसैले भगवान बुद्धले हामीलाई सिकाउनु भएको के हो त भन्दाखेरि त्याग चित्त अभिवृद्धि गर। मरेर पनि यो संसारमा जीवित रहिरहन्छ। लोभ चित्त वृद्धि गर्ने मान्छे यो संसारमा बाँचिरहँदाखेरि पनि ऊ मृत प्राय हुन्छ। यस्तो शिक्षाबाट नै मान्छे बन्छ। आफ्नो जीवनको यथार्थता बुझ्छ र ऊ आफू पनि खुसी हुन्छ, अरूलाई पनि खुसी दिन्छ, आफू पनि बाँच्छ, अरूलाई पनि बचाउँछ। यस्तो शिक्षा भनेको के दानले दिन्छ त भन्दाखेरि धर्मदानले दिन्छ। त्यसैले संसारमा सबभन्दा श्रेष्ठ दान भनेको धर्मदान भनेर भगवान बुद्धले भन्नुभएको त्यत्तिकै भन्नुभएको होइन उपासक उपासिकाहरू। आज भगवान बुद्धले धर्मदान नगरेको भए आज हामी यसरी धर्म देशना सुनेर हाम्रो आकुल व्याकुल भएको मनलाई कसरी शान्त पार्ने, हाम्रो जीवनमा आएका समस्या पीडा चिन्ताहरूलाई कसरी समाधान गर्ने, हैन? हाम्रो अज्ञानताले गर्दाखेरि कति हानि नोक्सानी भइरहेको छ। त्यो अज्ञानताको अन्धकारलाई हटाएर ज्ञानको ज्योति बालेर त्यो नोक्सानलाई हामीले चाहिँ लाभमा अगाडि बढाउनको निमित्त नत्र कसले गरिदिन्छ हामीलाई? यो भगवान बुद्धले धर्मदान नगरेको भए, हैन? यो मनुष्यहरूको लागि मात्रै उपकार भएन यो धर्मदानले। तपाईको देवता र ब्रह्माहरूको लागि, नाग गरुड यक्ष गन्धर्व किन्धर्व सारालाई उपकार भयो, साराको हित भयो, सुख भयो, उन्नति भयो, प्रगति भयो, विकास भयो, जे भयो। के दानले? धर्मदानले। आज संसारमा धर्म नभएको भए कस्तो हुन्थ्यो होला हेर्नुस् त। धर्म भनेको श्रेष्ठ हो के उपासक उपासिका। संसारमा सबभन्दा श्रेष्ठ के चीज छ भनेर तपाईले कसैले प्रश्न सोध्यो भने 1 सेकेन्ड पनि सोध्नु पर्दैन। संसारमा सबभन्दा श्रेष्ठ चीज भनेको धर्मै हो भनेर भनिदिनुस्। धर्म नै श्रेष्ठ छ। त्यसैले हरेक कुरामा धर्म चाहिन्छ। धर्म भनेको तपाईको अक्षता छर्किने बत्ती जलाउने धर्म होइन। धर्म भनेको त धारण गर्ने विषय हो। जुन धारण गर्दाखेरि आफू र अरूको हित हुन्छ, जुन धारण गरेर आफू र अरूको उपकार हुन्छ, त्यस्तो चीजलाई धारण गर्नेलाई धर्म भनिन्छ। तपाई देवतालाई चाहिँ फूल चढाएको मात्रै धर्म भन्नु भयो होला, त्यस्तोलाई होइन भगवान बुद्धले भन्नुभएको धर्म। हामी त्यस्तोलाई धर्म पनि मान्दैनौँ। त्यो एउटा संस्कृति हुन सक्छ, त्यो एउटा परम्परा हुन सक्छ, हैन? त्यो रीतिथिति हुन सक्छ। त हामी रीतिथिति संस्कृतिलाई नै धर्म मानेका छौं, अनि बर्बाद भयो के? धर्म भनेको के? धारण गर्ने हो। राम्रो धारण गरे
राम्रो धर्म धारण गरेको भयो, नराम्रो चिजहरू धारण गर्यो, नराम्रो धर्म धारण गर्यो, नराम्रो धर्मले तपाईँलाई चाहिँ पाप गराउँछ। त्यो पनि धारण गर्ने हो, त्यो पनि धर्म हो। यो संसारमा धर्म पनि धेरै छन् त, पापी धर्महरू पनि छन्। र यस्तो भगवान बुद्धको धर्म त के हो त भने सम्पूर्ण दुःखबाट मुक्त गरेर निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त धारण गर्नुपर्ने, पालन गर्नुपर्ने नियम नीति अनुशासन कर्म, यसलाई नै धर्म भनिन्छ। शरीरबाट यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, मनबाट यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, बोलीबाट यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर जुन कुशल अकुशल भगवान बुद्धले छुट्याइदिनु भएको छ, त्यस्ता चिजहरूलाई हृदयमा धारण गर्नुलाई धर्म भनिन्छ। यहाँ कहाँ यो बत्ती सत्ती यो बालेर उ गर्नेहरू मात्रै धर्म त होइन नि। त्यस्तो त संस्कृति होला, परम्परा होला, रीति होला, गर्नुहोस् गर्नेहरूले। तर त्यसैलाई धर्म भनेर बस्न थाल्यो भने धर्म धर्म भन्दा भन्दै कालो के सेतो भयो, तर मन भने कालोको कालो हैन हो। त्यसैले चाहिँ यस्तो नहोस् भन्नको निमित्त भगवान बुद्धले साराको हृदय, साराको जीवनमा चाहिँ मैत्री करुणा राखेर भगवान बुद्धले धर्मदान गर्नुभयो। त्यसैले धर्मदान भनेको बुद्धहरूले गर्नुहुन्छ दान। त्यो बुद्ध भइसकेपछि गर्ने दान भनेको अन्तिममा धर्मदान हो। र गर्नुभयो 45 वर्षसम्म मनुष्य देवता ब्रह्मा नाग गरुड यक्ष गन्धर्व किन्धर्व सारालाई दान गरेर साराको जीवन उद्धार गर्नुभयो, कल्याण गर्नुभयो। त हामी पनि त्यही दान गर्न पाइरहेको छौँ भनेपछि त बुद्धले दान गर्न पाएको हुँदाखेरि खुसी लाग्दैन? मलाई त खुसी लाग्छ। खै अब तपाईँलाई कस्तो लाग्छ थाहा छैन। तैपनि तपाईँहरू पनि यो देशमा सुनेको चिज, मैले पनि त यो कुराहरू गुरुहरूबाट सिकेँ होला, आफैले किताबहरू पढेर सिकेँ होला। जे होस् यो धर्म त मैले पनि सिकेरै त मैले देशमा दान गरेको हो नि। त तपाईँहरूले पनि यो देशमा सुनिरहेको भनेको पनि तपाईँले प्राप्त गरिरहनु त हो नि। त्यसलाई तपाईँले कसैको लागि दान गरिदिनुहोस्, कसैको लागि सुनाइदिनुहोस्, तपाईँकोबाट पनि धर्मदान हुन्छ। ओहो, मैले बुद्ध तथागत भगवान शास्त्रहरूले गरिने दानलाई मैले पनि गर्न पाएँ। हेर्नुहोस् त, दान पारमिता, दान उपपारमिता, दान परमत्त पारमितामा चाहिँ बोधिसत्वहरूले गर्दै आउनुहुन्छ त्यो दान चाहिँ। त्यसमा पनि धर्मदानहरू होलान्। तर धर्मदान भनेको चाहिँ प्रत्यक्ष रूपमा कसले दान गर्छ? तथागत भगवान शास्त्र, सम्यक सम्बुद्ध तथागत भगवान शास्त्रले दान गर्ने दान। हामीलाई गुरुहरूले पनि सिकाउनु भएको, भिक्षु भइसकेपछि धर्मदान गर्न सिक भनेर हामीलाई चाहिँ यस्तो भन्नुहुन्थ्यो। हुन्छ भन्थे। जीवनमा सबभन्दा श्रेष्ठ दान भनेको धर्मदान हो। हे भिक्षुहरू, आफ्नो क्षेत्रमा गइसकेपछि धर्मदान यति गर। जीवन कति जिउनु छ त्यति जीवनसम्म भिक्षुहरू भइसकेपछि धर्मदान गर। भगवान बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरिसकेपछि अन्तिम समयसम्म धर्मदान गर्नुभयो। अन्तिम श्वाससम्म पनि भगवान बुद्ध धर्मदान गर्नुभयो। कुशीनगरको त्यो वृक्षको मुनि अन्तिम समयमा पनि तपाईँको सुभद्रलाई चाहिँ तपाईँ धर्मदेशना गर्नुभयो, भिक्षुहरूलाई धर्मदेशना गर्नुभयो। हे भिक्षुहरू, अपमादेन सम्पादेन भने अन्तिम समयमा पनि धर्मदान गरेर गए। त्याग भनेको त्यो। त्यसरी चाहिँ धर्मदान गर्ने, जीवनको अन्तिम श्वाससम्म पनि धर्मदान गर है भनेर भगवान बुद्धको जीवनी तपाईँले सुन्नुभयो भने पनि त्यही चिज त तपाईँले सिक्नुहुन्छ। हामीलाई गुरुहरूले पनि त्यही सिकाउनु भयो। भिक्षुको कर्तव्य भनेको धर्मदान गर्ने हो। धर्मदान गर्न सिक। दान मात्रै उपासकहरूको दान मात्रै थापेर लिने होइन, लिए जस्तै धर्मदान पनि दिन सिक भनेर हामीलाई चाहिँ हाम्रो स्यारो होइन, स्यारो बर्माको स्यारोले त्यसो भन्नुहुन्थ्यो। नत्र पच्दैन भनेर भन्थ्यो। अनि चाहिँ हुन्छ भन्दै अब जति सक्छ त्यति त हामीले गर्नु त्यो गर्ने नै हो।
परियति र प्रतिपत्ति दुईटै चिज दान गर्नुपर्छ भन्छ के भगवान् बुद्ध हाम्रो स्यारोले। परियति पनि दान गर, प्रतिपत्ति पनि दान गर, त्यो धर्म दानमा पर्छ। परियति भनेको सिकाउने, पढाउने, लेखाउने, अब यो धर्म देशना गर्ने पनि परियतिमै पर्छ। हेर्नुहोस्, परियति दान। अनि प्रतिपत्ति दान भनेको चाहिँ ध्यान भावना के अभ्यास गराउने। ध्यान भावना भने सबै उपासकमा ध्यान पनि सिकाऊ, ध्यान पनि दान गर। आफू मात्रै सिकेर आफू मात्रै सुख भएर बसेर आफू मात्रै तर जाने होइन, ध्यान पनि सिक्नुपर्छ, ध्यान पनि सिक्नुपर्छ। हो यो दुईटै दान गर है, हुन्छ भन्दै भनेर हामीले स्वीकारेर आएको हो नि त। मलाई त भन्टेसँग, गुरु भन्टेसँग एक्लै हुन्छ, प्राय म गुरु भन्टेसँग प्राय एक्लै हुन्छ धेरै समय। त स्यारो हाम्रो गुरु भन्टेले एक्लै हुँदाखेरि पनि चुपो लागेर बस्दै बस्दैन। जति घन्टा उहाँसँग बस्ने हो त्यति घन्टा क्लास लिने हो मैले। भन्छ, बोल्छ, यस्तो गर्छ, म चाहिँ उहाँलाई सेवा गर्ने। तर उहाँले मलाई धर्मदान गरिरहेको रहेछ कि। बिस्तारै बुझ्दै आए उहाँ त चुपो नलाग्ने कि, निन्द्रा लाग्यो भने मात्रै चुपो लाग्ने। कि यो गर भन्छ, कि त्यो गर भन्छ, कि यस्तो भन्छ, कि यो सोध्छ, कि त्यो सोध्छ, कि नाना सोध्छ, होइन। जेसुकै भयो भने त्यो सिकाइरहेको हुन्छ कि, सिकाइरहेको हुन्छ कि, धर्मदानहरू चाहिँ दिइरहेको हुन्छ, होइन। त्यस्तो त्यसैले त्यो पनि भगवान् बुद्धकै जीवनबाट सिकेर गुरुहरूले पनि त आफ्नो चेलाहरूलाई त्यही सिकाएको त हो, होइन। त्यसैले चाहिँ जीवन छौन्जेल बरु मर्नु परे मरौँला, धर्मदान गरेर मरौँला, होइन। तपाईँको मरेर गयो भने के भयो, धर्मदान गर्दै गर्दै मर्न पायो भने त त्यही त म भन्छु। कि धर्म देशना गएर मर्ने, कि त ध्यान बसेर मर्ने, मरेर गयो हुन्थ्यो भने जस्तो। त्यो चाहना त गर्नु हुँदैन। त्यस्तो भए त धर्मदान गर्दै गर्दै बितेको त ओहो, होइन। हाम्रो नेपालमा पनि त प्रज्ञानन्द भन्दै ध्यान बसेरै गर्नुभयो नि त, होइन। त्यस्तो त्यस्तो घटनाहरू नेपालमै घटेको छ। अब विदेशमा के हेर्नुपर्छ, होइन। त्यसैले चाहिँ हामीले यस्तो भगवान् बुद्धले दान गर्ने, दानलाई सम्पादन गर्न आइरहेका छौँ, धन्य धन्य भनेर खुसी हुनुपर्छ, होइन। सन्तुष्ट पनि हुनुपर्छ। अब कति हामीले गर्न सके, होइन। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको चाहिँ हौसला प्रेरणाले चाहिँ अब 500 भाग पुगिसकेको छ, होइन। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै साधुवाद छ, होइन। त्यसैले चाहिँ धर्मदान भन्दाखेरि परियति र प्रतिपत्ति दुईटा चिजलाई हामीले यो लोकको लागि यो परियति शासन र प्रतिपत्ति शासनलाई विकास गर्ने हो। त्यसैले चाहिँ परियति शासन भनेर सिक्ने, सिकाउने, किताबहरू निकाल्ने आदि इत्यादि सबै परियतिमा शासनमा पर्छ। त प्रतिपत्ति शासन भनेको ध्यान सिकाउने, ध्यान अभ्यास गराउने। त्यसको पनि हामीले चाहिँ त्यो सुरु गरिसकेका छौँ। धेरै उपासकहरूको साथ सहयोग पनि छ। ध्यान केन्द्र निर्माण गरेर हामी प्रतिपत्ति शासन पनि यो लोकको लागि धर्मदानको रूपमा दिएर जान्छौँ। जसको कारणले गर्दाखेरि भगवान् बुद्धले गर्ने दान हामीले पनि गर्न पायौँ भनेर खुसी हुन पाएँ। त्यसैले सम्पूर्ण उपासकहरूले ध्यान केन्द्र निर्माणको लागि सहयोग गर्नुहोस्, साथ दिनुहोस्, जसरी सक्नुहुन्छ। प्रत्यक्ष अप्रत्यक्ष जसरी त्यो शासन चाहिँ, होइन, जोगाउनको निमित्त हामीले जुन ध्यान केन्द्र निर्माण गर्न गइरहेका छौँ, त्यो ध्यान केन्द्र निर्माण गर्न जति चाँडो हामीले निर्माण गर्न सक्यो त्यति चाँडो यो लोकको लागि धर्मदान अझै उत्कृष्ट दान, होइन। धर्मदानमा पनि परियति दान र प्रतिपत्ति दान भनेर दुईटा किसिमको दान छ, होइन। अब हामीले अहिले त्यो 500 भागसम्म दान गरेको त यो धर्मदान त हो, तर परियति दान हो कि। प्रतिपत्ति दान भनेको चाहिँ ध्यान सिकाउने। मलाई त यो धर्म देशना गर्नुभन्दा पनि ध्यान सिकाउने मेरो क्षेत्र हो वास्तवमा। अब त ध्यान सिकाउने क्षेत्र हुँदाहुँदै पनि त्यस्तो ध्यान केन्द्रहरू चाहिँ हामीसँग चाहिँ प्रत्यक्ष रूपमा नभएको कारणले गर्दाखेरि बिहारमा त सिकाइन्छ, एक दिन ध्यान शिविर राखिन्छ, कहिलेकाहीँ कति राखिन्छ, कता कता गएर ध्यान पनि सिकाइन्छ। तर नेपालमा एउटा शासनिक ध्यान केन्द्र एउटा बनाएर अनि सारालाई त्यहाँबाट धर्मदान गर्ने, त्यसको लागि तपाईँले पनि साथ सहयोग गर्नुभएको कति उपासकहरूले त साथ सहयोग गरिरहनु भएको छ, गर्दै पनि छन्, गर्ने पनि छन्, होइन। उहाँहरूले पनि त्यो दान गरेको जस्तो हुन्छ नि, धर्मदान गरेको जस्तो। त्यो जस्तो श्रेष्ठ दान परियति दान, प्रतिपत्ति दान, त्यो अझै श्रेष्ठ। त्यसैले चाहिँ उपासकहरू त्यो पनि हामीले सकुन्, होइन। त्यो ध्यान केन्द्रमा पनि हामीले सारा उपासकहरूलाई ध्यान राखेर ध्यान दान गर्ने कि धर्मदानको स्वरूपमा।
त्यो ध्यान प्राप्त गरिसकेपछि सबैले आफूलाई चिन्छ, आफूलाई जानिन्छ, आफूलाई बुझिन्छ, आफू को हो, के हो, कस्तो हो भन्ने कुराहरूले सबै चिजहरू स्पष्ट हुन्छ। जसरी सफा ऐनामा आफूलाई उभ्याउँदाखेरि प्रष्ट देखिन्छ नि, ध्यान भावना भनेको त्यस्तै हो। आफूले आफूलाई चिन्ने, आफूले आफूलाई जान्ने, यो शरीर र यो मनको स्वभाव कस्तो रहेछ छर्लङ्गै हुने। कहाँ छ त नित्य, कहाँ छ त सुख, कहाँ छ त आत्मा भन्ने। अनित्य दुःख अनात्मा रहेछ त म त जिन्दगीभर कल्पौँ पल्पौँ यसरी नित्य सुख र आत्मा भावमा म बग्दै आएँ, त वास्तवमा अन्तमा अनित्य दुःख अनात्मा रहेछ भन्ने कुरा ध्यान भावनाले मात्रै सिकाउँछ। तपाईँले ध्यान भावनाले पनि सिकाउँछ। त्यसैले ध्यान भावना जीवनमा श्रेष्ठ, अझै श्रेष्ठ छ होइन। त्यो श्रेष्ठ दान पनि गरौँ भन्ने चाहिँ मनसाय राखेर हामी चाहिँ ध्यान केन्द्र निर्माणमा लागि परेका छौँ। तपाईँहरूको पनि साथ सहयोग भयो भने धर्म देशमा त 500 भाग पुग्यो भने ध्यान केन्द्र पनि हामीले चाहिँ 5 तला 10 तला बनाएर चाहिँ हामीले त्यहाँ पनि त सफल पार्न सकिन्छ नि होइन। अब गर्नै पर्छ भन्ने त होइन, कसैलाई करकाप छैन। फेरि श्रद्धाले गर्ने र करकापमा गर्ने त आकाश जमिन फरक छ। हेर्नुहोस्, जे गर्नुहोस् श्रद्धाले गर्नुहोस्, साथ सहयोग दिनुभयो भने अवश्य पनि गइएला। अहिले पनि धेरै उपासक उपासिकाहरूले साथ सहयोग गरेर अब त्यसको अगाडि हामी लागि परेका छौँ। अवश्य पनि सफल हुन्छ होला। अहिले धर्म देशना सुन्नुहुने जति पनि उपासक उपासिकाहरू हुनुहुन्छ त्यति बेला ध्यान केन्द्रमा आएर ध्यान बस्न आउनुपर्छ। अनि त्यहाँ चाहिँ हामी ध्यानका कुरा गर्छौँ, ध्यानका उपदेशहरू दिन्छौँ, ध्यानका होइन विभिन्न क्रियाकलापहरू गर्छौँ। त्यो पो हो त संसारमा भगवान् बुद्धले दिने दान त त्यस्तो पो हो त। हामीले पनि त्यही दान दिनु पाएका छौँ। खुसी लाग्दैन? खुसी लाग्छ नि त होइन। त उपासक उपासिकाहरू यसरी नै हामीले भगवान् बुद्धले दान गर्ने धर्मदानलाई हामीले पनि दान गर्न पाएर आफ्नो जीवन सार्थक पारेर जाऊँ। मरेर गए तापनि यो संसारमा जीवित रहने त्यो कार्यलाई हामीले पनि सम्पादन गर्न पाऊँ भन्ने आशिका गर्दै आजको चाहिँ यो फेसबुक लाइभ धर्मदेशना 500 भाग पुर्याउन सफल हुनुभएको, सफल गर्नमा साथ सहयोग गर्नुहुने सम्पूर्ण उपासक उपासिकाहरूको लागि धेरै धेरै साधुवाद व्यक्त गर्दै जति पनि पुण्य छ त्यो पुण्यको प्रभावले तपाईँहरूको पनि जीवन सुखमय होस्, शान्तमय होस्, मङ्गलमय होस्, कल्याणमय होस्, रोग शोक भय अन्त्य विघ्न बाधा दिन दशा हटेर जाउन्, जीवनमा इच्छा गरेका आकांक्षा गरेका कार्यहरू सिद्ध गर्न सकुन् र अन्तमा छुट्टाउन नहुने भगवान् बुद्धको यो सधर्मलाई जीवनमा धारणा गरेर पालना गरेर चाँडोभन्दा चाँडो मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्न सकौँ भनेर आशिका गर्दै आज हामी पुण्यानुमोदन गर्नेछौँ। यो पुण्यको प्रभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिको मास्तवीर भन्ते लगायत स्यादो पण्डिता भन्छ। मेरो त गुरुहरू 2 जना नाम मात्र लिँदाखेरि नि मलाई कान शीतल हुन्छ के। त्यसैले म त नाम लिन्छु है। तपाईँले कति नाम लिएको भन्नु होला। म त ज्ञानपूर्णिक भन्डेको नाम त म त लिन्छु, स्यारो पण्डिता स्यारो पनि नाम पनि लिन्छु होइन। कति लिएको बाबा भन्नु होला। गुरु हो नि त आफ्नो होइन। गुरुहरूलाई पनि यो पुण्यको अनुभवले उहाँहरूको चाहिँ निर्वाण प्राप्तिको लागि यो हेतु होस् होइन। र देवताहरू, मनुष्यहरू, सत्व प्राणीहरू, त्यस्तै चाहिँ भित्र जानुभएका ज्ञाति बन्धुहरूलाई र तपाईँहरू सबैलाई पनि यो पुण्यको प्रभाव जे होस् भन्दै आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सर्वमङ्गलम्। र अन्तमा 500 भागमा हामीले जुन विषय राखेका छौँ, धर्मदान नै श्रेष्ठ दान हो। संसारमा जे जति दान गर्नुहोस् त्यो पनि उत्तम हो, पनित हो, श्रेष्ठ हो, तर धर्मदान नै श्रेष्ठ हो। धर्मदान भनेको भगवान् बुद्धहरूले गरिने दान होइन, जसले यो संसारलाई उद्धार गर्न सक्ने दान। तपाईलाई मात्र, अब मैले तपाईलाई केही दान गरेँ तपाईलाई मात्र उद्धार हुन्छ। कसैले अरूलाई दान गरे अरूलाई मात्र उद्धार हुन्छ। त धर्मदानले त संसार उद्धार हुन्छ। त भगवान् बुद्धले संसार उद्धार गर्नुको निमित्त यो संसारको लागि धर्मदान गरेर जानुभयो हो। त्यही हिसाबबाट हामी पनि त्यो धर्मदान बुद्धहरूले गर्ने दानलाई हामीले पनि गर्न पाइरहेका छौँ। यसमा गर्व मानेर आज हामी पुण्यानुमोदन गर्दछौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता वन्तु ज्ञातयो।
एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया एतावता च मे हि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्तिसिद्धिया साधु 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 भवतु सब मङ्गलं सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद धर्मदान श्रेष्ठ दान